हेलो भाइ बहिनीहरू, यो भिडियो मैले स्पेसली बनाइरहेको छु एससी अपियरिङ स्टुडेन्टहरूलाई। अहिलेको डिफिकल्ट सिचुएसनमा तपाईहरूले पढ्न पाइरहनु भएको छैन होला, स्कुल बिदा होला, त्यही भएर तपाईहरूलाई यो साइन्सको फिजिक्स पोर्सनको न्युमेरिकल प्रब्लममा एकदमै गाह्रो भइरहेको देखेको छु। त्यही भएर म अबदेखि एससी अपियरिङ स्टुडेन्ट्सहरूको लागि इम्पोर्टेन्ट न्युमेरिकल क्वेसनहरू सल्भ गराउन गइरहेको छु। फर्स्टमा आज म सल्भ गराउँछु फोर्थ च्याप्टरको न्युमेरिकलहरू, त्यसपछि अरू पनि गराउँछु। तपाईहरूले कुन चाहिँ टपिक गाह्रो लाग्छ त्यसको न्युमेरिकल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको पनि म गराइदिन्छु। ल, फर्स्टमा यो फोर्थ च्याप्टरबाट तपाईहरूले पढ्नै पर्ने एउटा एकदम इम्पोर्टेन्ट रुल छ, न्युटन्स ल अफ ग्राभिटेसन। त्यसकै क्वेसन छ। पहिला क्वेसन पढौँ, त्यसपछि म बुझाइदिन्छु। हेर्नुहोस्, अन व्हाट कन्डिसन ग्राभिटेसनल फोर्स इज इक्वल टु क्यापिटल जी। ग्राभिटेसनल फोर्स भनेको के हो त्यसको बारेमा हल्का भनिदिन्छु, त्यसपछि सुन्नु होला। हेर्नुहोस्, मैले एउटा फिगर बनाएको छु। यहाँ एउटा अब्जेक्ट राखेको छु अथवा मास बडी राखेको छु, त्यसको मास m1 छ, अर्को बडी छ त्यसको मास m2 छ। यो दुईटा अब्जेक्टको सेन्टर बिचको सेपरेसनलाई मैले क्यापिटल डी माने, अनि यो जी छ, यो जीलाई हामी भन्छौँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। यो जीलाई हामी भन्छौँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। न्युटन्स ल अफ ग्राभिटेसनको स्टेटमेन्ट तपाईहरूले पढिसक्नु भएको होला। यसमा के भनेको छ भने फोर्स बिट्विन दिस टु बडिज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस। ओके, म यो तलको एकछिनको लागि मेटाइदिन्छु है त, एकैछिन है त। न्युटन्स ल अफ ग्राभिटेसनको स्टेटमेन्ट के हो अरे, द फोर्स बिट्विन एनी टु बडी इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस। यदि मैले त्यो कुनै दुईटा बडीको फोर्सलाई एफ माने भने एफ इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मासेस। देयर मासेस भनेको m1 एन्ड m2, m1 र m2 को प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल छ। त्यसै गरी अर्को स्टेटमेन्ट भन्छ फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देम। भनेको डी स्क्वायरसँग के छ, फोर्सको रिलेसन इन्भर्स छ। त्यस भए यो दुईटा इक्वेसनलाई कम्बाइन गरेर हेर्नुहोस् त फोर्सको रिलेसन कस्तो आयो। फोर्सको रिलेसन आयो एफ इज डाइरेक्टली प्रोपोर्सनल टु m1 m2, यो फर्स्ट इक्वेसनबाट, अनि तलपट्टि डी स्क्वायर यो सेकेन्ड इक्वेसनबाट। त्यस भए फोर्स बिट्विन एनी टु बडी इज डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2 डिभाइडेड बाई डी स्क्वायर। त्यस भए यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि हामीले एउटा कन्स्ट्यान्ट टर्म इन्ट्रोड्युस गर्छौँ। सबैले ध्यान दिएर हेर्नु होला। जहिले पनि तपाईँले यो प्रोपोर्सनालिटी टर्मलाई हटाउनको लागि एउटा कन्स्ट्यान्ट युज गर्नुपर्छ। हामीले यहाँ युज गर्छौँ कन्स्ट्यान्ट। हेर्नुहोस्, एफ इक्वल्स टु जी m1 m2 divided by d square, where this capital G is a constant। प्रोपोर्सनल हटाउनको लागि युज गरे, त्यही भएर यसलाई भन्छौँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट। अनि यसको भ्यालु फिक्स हुन्छ। कन्स्ट्यान्ट भनेपछि त कुनै पनि टर्मको भ्यालु फिक्स हुने भयो। यो कन्स्ट्यान्ट टर्मको भ्यालु के हो म भन्छु है त। यो कन्स्ट्यान्ट टर्मलाई हामी भन्छौँ, यसको नाम चाहिँ यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। के हो र यसको नाम युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। यसको भ्यालु हुन्छ 6.67 इन्टु 10 टु द पावर -11। हेर्नुहोस् त, यसको युनिट कसरी निकाल्ने। यसको युनिट निकाल्नको लागि जी इक्वल्स टु के हुन्छ भनिदिनुहोस्। जी इक्वल्स टु हुन्छ एफ डी स्क्वायर अपन m1 m2। त्यस भए फोर्सको युनिट के हो, न्युटन। अनि त्यसपछि डी स्क्वायर भनेको मिटर स्क्वायर, तल के छ मास दुईटा भनेपछि केजी स्क्वायर। न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर के भयो त, यो क्यापिटल जी को युनिट भयो। भ्यालु कति रहेछ हेर्नुहोस् त, 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर इज द भ्यालु अफ एक्सलेरेसन ड्यु टु ग्राभिटी। त्यस भए के बुझ्नुभयो अहिलेसम्म भन्दाखेरि न्युटन्स ल अफ ग्राभिटेसन भनेको सिम्पली कुनै दुईटा अब्जेक्ट बिचमा लाग्ने ग्राभिटेसनल फोर्स चाहिँ त्यो दुईटा अब्जेक्टको मासको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल, स्क्वायर अफ डिस्टेन्ससँग के रहेछ इन्भर्सली प्रोपोर्सनल। त्यस भए म यो इक्वेसन के डाइरेक्टली अब तपाईहरूले यो फर्मुला सम्झिनुहोस्, एफ इक्वल्स टु क्यापिटल जी m1 m2 अपन डी स्क्वायर भनेर यो फर्मुला सम्झिनुहोस्। फर्मुला के रहेछ अरे, एफ इक्वल्स टु क्यापिटल जी m1 m2 डिभाइडेड बाई डी स्क्वायर। अब क्वेसन पढ्नुस् माथि एकचोटि। क्वेसनमा भनेको छ अन व्हाट कन्डिसन ग्राभिटेसनल फोर्स इज इक्वल टु
क्यापिटल जी। यो एफ को भ्यालु कति बेला यो जी सँग इक्वल हुन्छ रे। क्वेसन बुझ्नुभयो सबैले? यो एफ को भ्यालु कति बेला जी सँग इक्वल हुन्छ रे। यो एफ जी सँग इक्वल हुनको लागि त यो पुरै टर्म 1 हुनु पर्यो कि परेन? 1 हुनु पर्यो, त्यति बेला इक्वल हुन्छ। त्यसो भए यो m1 र m2 भनेको मास हो। m1 इक्वल्स टु m2 इक्वल्स टु 1 kg हुन पर्यो सबै टर्म 1 हुनको लागि। अनि यो डिस्टेन्स पनि के हुनु पर्यो? 1 मिटर हुनु पर्यो, 1 मिटर हुनु पर्यो। त्यसो भए यो f को भ्यालु g सँग इक्वल हुँदो रहेछ जति बेला यो m1 m2 र d स्क्वायर के हुँदो रहेछ? 1 हुँदो रहेछ। त्यसो भए अन व्हाट कन्डिसन ग्रेभिटेसनल फोर्स इज इक्वल टु क्यापिटल जी भनेर क्वेसन सोध्यो भने तपाईहरुले के भन्ने? क्यापिटल जी सँग ग्रेभिटेसनल फोर्स त्यति बेला इक्वल हुन्छ जब त्यो कन्सिडर गरिएको दुईवटा अब्जेक्टको मास 1 kg हुन्छ, दुईवटा अब्जेक्टको मास 1 kg हुन्छ अनि डिस्टेन्स बिट्विन देयर सेन्टर 1 मिटर हुन्छ। त्यसपछि तपाईले आन्सर लेख्नु पर्यो द gravitational force between any two objects is equal to capital G when their masses are 1 kg and distance between their center is 1 meter भनेर यो इक्वेसन यसरी लेखिदिनु पर्यो। तपाईहरुले फर्दर के गर्नु पर्यो म यहाँ लेखेर देखाइदिन्छु। यो फर्मुला लेखिसक्नु भएपछि f इक्वल्स टु g m1 m2 by d स्क्वायर फर्मुला लेख्नुस्। यो फर्मुला लेखिसकेपछि के गर्नुस् भने यहाँ हेर्नुस् है सबैले, यो फर्मुला लेख्नुस् f इक्वल्स टु g m1 m2 divided by d स्क्वायर भन्नुस्। if m1 equals to m2 equals to 1 kg, त्यसपछि डिस्टेन्स इक्वल्स टु 1 मिटर। f को ठाउँमा त्यो लगेर राख्नुस् इक्वेसनमा g, m1 को ठाउँमा 1 राख्नुस्, m2 को ठाउँमा पनि 1 राख्नुस्, डिस्टेन्स को ठाउँमा 1 को स्क्वायर। यो सबै केसँग इक्वल हुन्छ त? g सँग हो। त्यसैले लास्टमा एक लाइन लेखिदिनुस् द ग्रेभिटेसनल फोर्स बिट्विन टु बडी बिकम इक्वल टु क्यापिटल G when the masses of the objects are 1 kg and distance between their center is 1 meter भनेर यसरी तपाईहरुले यो क्वेशन गर्न सक्नुहुन्छ है त।